नमस्कार, तपाईँलाई फेरि यस च्यानलमा स्वागत छ। आज म तपाईँहरूको समक्षमा समसामयिक घटनाहरू सम्बन्धी जानकारीहरू ल्याएका छौँ। त्यस प्रकार छन्। बैंक अफ द इयर 2021 एसिया अवार्ड नेपालको कुन बैंकले पाएको छ? एनएमबी बैंक लिमिटेडले एसियामा रहेको 48 देशका बैंकहरूलाई पछाडि पार्दै एनएमबी बैंकले नेपालमै पहिलो पटक बैंक अफ द इयर 2021 एसियाको अवार्ड जितेको हो। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस कहिले मनाइन्छ? प्रत्येक साल डिसेम्बर 2 मा मनाइन्छ। शोषण अन्यायका लागि सन्देश दिन भन्दै हरेक वर्ष डिसेम्बर 2 तारिखमा यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1949 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा 1983 सालमा चन्द्रशमशेर राणाले दास प्रथा उन्मूलनको घोषणा गर्नुभएको थियो। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस 2021 को नारा के रहेको छ? Ending slavery's legacy of regimes, a global imperative for justice। राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले 6 अध्यादेशहरू जारी 2078 सालमा मङ्सिर 15 गते गरेको हो। अध्यादेशहरू: यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपर्यवेक्षण र समन्वयन र पहिलो संशोधन अध्यादेश 2078 हो। तेजाब तथा अन्य घातक रसायनक पदार्थ प्रति नियमन अध्यादेश 2078। नंबर 5 सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078। नंबर 6 मा रहेको छ रेलवे अध्यादेश 2078, जस्ता जम्मा 6 वटा अध्यादेशहरू 2078 साल मङ्सिर 15 गतेका दिन जारी गरेका हुन्। अब अर्को समसामयिक घटना अर्को रहेको छ। राष्ट्रकवि घिमिरेको मुखाकृति अङ्कित हुलाक टिकट प्रकाशित कहिले भएको हो? विक्रम सम्वत 2078 साल मङ्सिर 22 गतेदेखि। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिनुभएका राष्ट्रकवि घिमिरेको 2077 साल भदौ 2 गते निधन भएको थियो। नम्बर 2 सेभिङ एसियाज भल्चर्स फ्रम एक्सटिन्क्सन सेभले गिद्धका लागि विश्वकै पहिलो सुरक्षित क्षेत्र भनेर कुन देशलाई घोषणा गरेको हो? नेपाललाई। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? हरेक वर्ष डिसेम्बर 9 मा। संयुक्त राष्ट्रसङ्घले सन् 2003 मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको हो। अनि नेपालमा 58% भ्रष्टाचार बढिरहेको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको सन् 2020 को प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2020 मा नेपाल 170औं स्थानमा छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2021 को नारा के रहेको छ? भ्रष्टाचार बहिष्कार गर्न तपाईको अधिकार, तपाईको भूमिका। योर राइट, योर रोल, से नो टु करप्सन भन्ने नारा राखिएको छ। यो समसामयिक घटना त्यति नै समयानुकूल रहेको छ। अगाडि परीक्षाहरूमा पनि यो काम दिनेछ। यो पढ्नु आवश्यक छ, पढ्नुहोला। र यसलाई सकभर हुन्छ भने आफ्नो कपीमा वा उत्तर पुस्तिकामा घरमा यसलाई पहिलेदेखि नै
कपीमा उतार यसलाई अध्ययन राम्ररी गर्नुहोला। यसमा याद राख्नुपर्ने कुरा प्राय लोकसभाहरूको लागि जस्तैमा यसमा मिति जुन दिएको छ, जस्तैमा होलाक टिकटमा चाहिँ होलाक टिकट तपाईँलाई थाहै छ जे कि अहिले हामी जुनसुकै कार्यालयहरूको कार्य प्रत्येक काममा हामी कुनै फर्महरू दर्ता गर्नुपर्ने हुन्छ भने पेश गर्नुपर्ने हुन्छ भने टिकटको आवश्यकता परेको हुन्छ। त्यो टिकटमा चाहिँ के हुन्छ भने ती राष्ट्रकविमा अनि घिमिरेको पुरा मुखाकृति अङ्कित भएको टिकट चाहिँ विक्रम सम्वत 2078 साल मङ्सिर 22 गतेदेखि नै लागू गरिएको हो। यो मितिहरू जुन छ राम्रोसँग पढ्नुहोला। र नेपाललाई भ्रष्टाचारविरुद्ध जुन दिएको छ एउटा स्थान, त्यो 117औं स्थान हो। यो पनि याद राख्नु आवश्यक छ। र यसको 2021 को नारा के रहेको छ भने यो सेकेन्ड लेभलको क्वेसनमा काम लाग्छ। भ्रष्टाचार बहिष्कार गर्न तपाईँको अधिकार, तपाईँको भूमिका। यसलाई इङ्ग्लिसमा भने लेखेको छ, योर राइट, योर रुल, से नो टु करप्सन। र यसमा अझै जानकारी हामी फेरि दोहोऱ्याएर भन्दैछौँ कि राष्ट्रकवि घिमिरेको 2077 साल भदौ 2 गतेका दिन निधन भएको थियो। र गिद्धको जुन छ एउटा सुरक्षित ठाउँ भनेर एउटा नेपाललाई घोषणा भएको छ। अब अर्को रहेको छ समसामयिक घटनामै, नेपाल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले राष्ट्रिय बाघ गणना 2078 कहिलेदेखि सुरु गरेको हो। 2078 साल मङ्सिर 19 गतेबाट साउन 13 गतेमा विश्व बाघ दिवसका दिन नतिजा सार्वजनिक गरिनेछ। अनि विश्वमा 70 वर्ष अघि 1 लाखको हाराहारीमा रहेको बाघ सन् 2010 सम्म आइपुगे 3000 झरेपछि दोब्बर बनाउन पहल थालिएको हो। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशका कार्यकारी प्रमुखहरूको सम्मेलन भएको थियो। उक्त सम्मेलनले सन् 2022 सम्म विश्वभर बाघको सङ्ख्या 3500 को दोब्बर पार्ने सङ्कल्प गरेको थियो। नेपालमा यो गणनामा बाघको सङ्ख्या करिब दोब्बर अर्थात् 250 को हाराहारी पुग्ने अपेक्षा गरिएको छ। सन् 2010 ताका नेपालमा 121 बाघ थिए। पहिलो जनगणनामा सन् 1995 या 96 मा करिब 100 र सन् 2009 मा 121 सन् 2013 मा 198 र सन् 2018 मा 235 बाघ थिए। विश्व माटो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ प्रत्येक साल डिसेम्बर 5 मा। सन् 2013 को राष्ट्रिय बाघको महासभाले 5 डिसेम्बरलाई विश्व माटो दिवसका रूपमा मनाउने प्रस्तावलाई पारित गरेसँगै सन् 2014 देखि विश्वभर यो दिन विश्व माटो दिवसका रूपमा मनाइन्छ। सन् 2021 को नारा, माटोको प्रदूषण रोकौँ, उत्पादकत्व बढाऊ, हेल्थ सोलिनाइजेसन एन्ड बुस्ट सोइल प्रोडक्टिभिटी रहेको छ। यो बाघको सङ्ख्याहरू पनि जुन छ यो याद राख्नु आवश्यक छ, त्यति नै महत्त्वपूर्ण रहेको छ। यसरी फेरि म रिपिट गरी तपाईँको समक्ष प्रस्तुत गर्दैछु कि सन् 2009 मा जस्तो पहिलो गणना गर्दाखेरि 1995 या 96 सालतिर गर्दाखेरि जम्मा करिब 100 बाघ थियो। यो सबै कुराहरू हामी मित्र प्रसाद घिमिरेको बुकबाट हामी उपलब्ध गरेका छौँ। यो स्रोत हो, त्यो पनि पढ्नुहोला। अब अर्को रहेको छ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ त?
यसको उत्तरमा रहेको छ प्रत्येक साल डिसेम्बर 3 मा। सन् 2021 को 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हो। अनि सन् 1992 देखि संयुक्त राष्ट्र सङ्घले अपाङ्गता भएका व्यक्तिका लागि प्रत्येक साल डिसेम्बर 3 मा अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने गरेको छ। सन् 2007 सम्म यसलाई अन्तर्राष्ट्रिय अपाङ्गता दिवस भन्ने गरिन्थ्यो। नम्बर 2 मा रहेको छ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2021 को नारा के रहेको छ त? अन्तर्राष्ट्रिय नारा चाहिँ लिडरसिप एन्ड पार्टिसिपेसन अफ पर्सन विथ द डिजाबिलिटिज टुवार्ड्स एन इन्क्लुसिभ एक्सेसिबल एन्ड द सस्टेनेबल पोस्ट कोभिड-19 वर्ल्ड। यसको राष्ट्रिय नारा रहेको छ, हाम्रो देशको नारा रहेको छ हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिको अधिकार। यो अपाङ्गता सम्बन्धी धेरै इम्पोर्टेन्ट रहेको छ, यो पढ्नु होला। अनि 2021 मा जुन मनाउने अपाङ्गता दिवस थियो त्यो चाहिँ 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हो। यो प्रायः डिसेम्बर 3 तारिकका दिन मनाउने गरिन्छ। अब जुन 2022 डिसेम्बर 3 मा आउँछ भने त्यो हाम्रो 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हुन्छ। अनि तपाईहरुले यसलाई मन लगाएर पढ्नु होला, यो त्यतिकै इम्पोर्टेन्ट छ। अर्को रहेछ बालोन डी ओर अवार्ड 2021 कुन फुटबल खेलाडीले प्राप्त गर्यो? फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन PSG का फरवार्ड लियोन मेस्सीले फ्रेन्च फुटबल 2021 नोभेम्बर 30 मा यो अवार्ड प्रदान गर्यो। यो सँगै लियोनल मेस्सीले 7औं पटक बालोन डी ओर अवार्ड जितेको थियो। अर्जेन्टिना का लियोनल मेस्सीले सन् 2021 को उत्कृष्ट खेलाडी बन्दै यो अवार्ड जितेको हो। यसअघि लियोनल मेस्सीले सन् 2009, 2010, 2011, 2012, 2015 र 2019 मा यो अवार्ड जितेको थियो। मेस्सीले रोबर्ट लेभान्डोस्की र जोगिन्होलाई पछि पार्दै अवार्ड हात पार्यो। मेस्सी बालोन डी ओर अवार्ड जित्ने PSG का पहिलो खेलाडी समेत बनेको छ। फ्रेन्च फुटबलले प्रदान गरेको अन्य विधामा अवार्ड महिलातर्फको बालोन डी ओर अवार्ड बार्सिलोनाकी एलेक्सिया पुटलासले जितेकी हुन्। स्ट्राइकर अफ द इयर जर्मन क्लब बायर्न म्युनिख का पोलिस फरवार्ड रोबर्ट लेभान्डोस्कीले जितेकी हुन्। U21 को उत्कृष्ट खेलाडी बन्दै कोपा ट्रफी प्राप्त गर्ने बार्सिलोनाका स्पेनिस मिडफिल्डर पेड्रीले अनि यासिन ट्रफी इटालीका गोलकिपर जियानुलुगी डोनारुमाले जितेकी हुन्। क्लब अफ द इयरको अवार्ड जित्ने चेल्सी हुन्। यता हुन् हाम्रो खेल सम्बन्धी केही समसामयिक जानकारीहरू र यस सम्बन्धी थप जानकारी प्राप्तको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नबिर्सनु होला। हामीले यस्तै जानकारीहरू विभिन्न स्रोतहरूबाट अपलोड गरी एउटै हामी कलेक्सनको रूपमा भिडियो बनाए तपाईहरुको समक्ष हामी ल्याउनेछौँ। अनि हाम्रो च्यानलको नाम रहेको छ आइकोसे कृष्ण एजुकेसनल लोकसेवा। यो च्यानल चाहिँ जति पनि भिडियो हामी अपलोड गरेका छौँ सबै महत्त्वपूर्ण रहेको छ र खास गरी यो भिडियोहरू तपाईहरुको लागि लोकसेवाको लागि महत्त्वपूर्ण होस् हिसाबले हामी तयार गरेका छौँ। हाम्रो च्यानलबाट अपलोड भएका जति पनि भिडियोहरू छन् कुनै अरू च्यानललाई कुनै किसिमको नराम्रो असर नपरोस् हेतुले तयारी गरेका छौँ।
U21 को उत्कृष्ट खिलाडी बन्दै कोपा ट्रफी प्राप्त गर्ने व्यक्ति चाहिँ बार्सिलोनाका स्पेनिस मिडफिल्डर पेड्री हुन्। यो चाहिँ तपाईँहरू याद राख्नुहोला। अनि महिलातर्फको बालोन ड'ओर अवार्ड प्राप्त गर्ने बार्सिलोनाकी एलेक्सिया फुटलासले जितेकी हुन्। अनि मेसी बालोन ड'ओर अवार्ड जित्ने पीएसजीका पहिलो खेलाडी समेत बनेको छ लियोनल मेसी हुन्। यो भिडियो तपाईँलाई कस्तो लागेको छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र अन्तमा हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।